म हतार गर्दै स्कुटर चलाउन थालेँ। 9 बजे पुग्नु पर्ने तर घरमै 9 बजिसकेको थियो। म हतारिँदै अफिस पुगेँ। सबैजनाले हाई भने। त्यही क्रममा दीपक केसीले मलाई हेर्दै भने, आरती, उहाँ अमित दाहाल, उहाँ भर्खर यो अफिसमा काम गर्न थालेको, तिमी पोखरा गएको बेला जोइन गर्नुभएको हो, उहाँ माइग्रेसन विभागमा काम गर्नुहुन्छ। हामीले एकअर्कालाई हेरेर हाई हेलो गऱ्यौँ। उनले मलाई हेरिरहेका थिए, जुन मलाई मन परेको थिएन। त्यहाँबाट म आफ्नो डेस्कमा गएँ, कुर्सीमा बसेँ र पत्रिका हेर्दै थिएँ। त्यही क्रममा स्मारिकाले भनिन्, अनि तिम्रो पोखराको यात्रा कस्तो भयो? मैले आफ्नो आँखा पत्रिकाबाट हटाएर भने, मेरो यात्रा त फर्किने समयमा राम्रो भएको थियो। के भयो त्यस्तो? श्रेयाले भनिन्, सुन मेरो कथा, म पोखराबाट काठमाडौँ फर्कने क्रमको कुरा हो। म गाडीमा उभिएको थिएँ, गाडीमा मान्छेको भिड थियो। त्यही क्रममा एउटा विदेशी केटा गाडीमा चढे, अग्ला र हरियो आँखा भएका। मलाई देखेर मुस्कुराए अनि म पनि मुस्कुराएँ। देख्ने बित्तिकै क्रस पर्यो। केही समयपछि हामी दुवैजनाले सिट पायौँ, त्यो पनि एउटै। म निकै खुसी भएँ। केही समयपछि मैले मौनता तोड्दै भने, हाई, आई एम आरती। हाई, आई एम जोन, उनले जवाफ दिए। वेयर आर यु फ्रम? मैले सोधेँ। म बेलायतबाट, उनले नेपालीमा बोले। अचम्म परे। तपाईँ नेपाली पनि बोल्नु हुँदो रहेछ? मैले हाँस्दै भने, हो, म नेपालमा आउने जाने गर्छु, म आइटीमा काम गर्छु। तपाईँ? म मानव अधिकार अफिसमा काम गर्छु, जवाफ दिएँ मैले। ओहो, कति राम्रो, मुसुक्क हाँस्दै भने उनले। तपाईँको नेपालमा चाहिँ कतिचोटि हो? मैले प्रश्न गरेँ। धेरैचोटि भइसक्यो, हाँस्दै जवाफ दिएँ। तपाईँलाई कस्तो लाग्छ नि नेपाल? मैले फेरि उनलाई प्रश्न सोधेँ। मलाई नेपाल मन परेको छ, त्यसको साथसाथै मेरो गर्लफ्रेन्ड पनि यहीँ छ, उनी नेपाली हुन्, हाम्रो 2 हप्तापछि बिहे हुँदैछ। उनको कुरा सुनेर मैले हाँस्दै बधाइदिएँ। उनले धन्यवाद भनेर भने अनि हामी दुवैजना मुस्कुरायौँ। मनमा नै सोचेँ कि यसको हुनेवाला श्रीमती कति भाग्यमानी। हामी केही बेर गफ गऱ्यौँ। त्यही क्रममा उनले मलाई हेरेर भने, तपाईँ हेर्दा राम्रो हुनुहुन्छ, बोल्दा पनि राम्रो हुनुहुन्छ, तपाईँको प्रेमी त भाग्यमानी होला। म मुस्कुराएँ र भने, मेरो प्रेमी छैन, म सिङ्गल हुँ, म तपाईँको प्रेमिका जस्तो कहाँ भाग्यमानी हो त? हँ, तपाईँले साँच्चै भन्नुभएको हो? म सिङ्गल छु भन्ने सुनेर त त्यो मान्छे टुवा परेको थियो। हो, मेरो कोही पनि प्रेमी छैन, खै मलाई कसैले विश्वासै गरेनन्, हाँस्दै मैले जवाफ दिएँ। हामी दुवैजना मुस्कुरायौँ। काठमाडौँ नपुगुन्जेल हामी गफ गर्दै बस्यौँ। धेरै राम्रा गफहरू थिए। केही घन्टापछि हामी काठमाडौँको कलङ्की पुग्यौँ अनि गाडीबाट निस्कियौँ र निस्किसकेपछि जोनले भने, तपाईँसँग कुरा गरेर राम्रो लाग्यो, समय गएको पत्तै भएन। जोन मुस्कुराए। मलाई पनि तपाईँसँग कुरा गरेर राम्रो लाग्यो, म पनि मुस्कुराएँ। अनि हामी छुट्टियौँ र म चाहिँ पछाडि फर्किएँ अनि मुस्कुराएँ। मैले आफ्नो पोखराबाट फर्किँदाको कहानी सुनाउँदा सबैजना ध्यान दिएर सुन्दै थिए, खास गरी अमित। ऊ मेरो कुरा एकदमै ध्यान दिएर सुन्दै थिए, अचम्मको तरिकाले हेर्दै थिए। मलाई अप्ठ्यारो लाग्यो, नकारात्मक आभास आइरहेको थियो। पहिलो भेटमै यस्तो आभास आइरहेको छ, पछि के हुन्छ? मेरो कुरा सुनेपछि श्रेयाले भनिन्, तिम्रो हुन नसकेको लभ स्टोरी पनि अचम्मको भन्दा फिल्मी जस्तो पो भएछ त। सबैजना हाँस्यौँ। अनि मैले भने, मैले उनलाई फेसबुकमा मेसेज पठाएँ र उनले मलाई साथी बनाए। अब विवाहमा बोलाउँछ नलाई, दीपकले हाँस्दै भने। म मुस्कुराएँ मात्र अनि आफ्नो क्याबिनमा गएँ। बिस्तारै बिस्तारै अमित मसँग नजिक हुन खोज्दै थिए। त्योभन्दा पनि उनले गरेको तारिफ मलाई मन परेको थिएन। जे लुगा लगाएर गए पनि धेरै तारिफ गर्थे, जुन मलाई फिटिक्कै मन पर्दैन थियो। मलाई रिस उठ्थ्यो, यो अफिसमा काम गरेको 2 हप्ता नहुँदै ऊ मसँग जिस्कन थालेका थिए। म आजित भएको थिएँ उसको व्यवहारले। त्यसको साथसाथै म अफिसको साथीसँग कुरा गरेँ भने पनि अमित बिचमा आउँथे अनि गफ गर्न थाल्थे। केही कुरा भएपछि अमित जहिले पनि, आरतीजी, तपाईँलाई यसमा केही भन्नु छ भनी बोल्न खोज्थे। मलाई के गर्ने भएको थियो,
एक दिन म स्मारिकाको केबिनमा गएँ। स्मारिका केबिनमा एक्लै हुनुहुन्थ्यो। म उहाँको नजिक गएँ र भने, स्मारिकाजी, मलाई तपाईँसँग कुरा गर्नु थियो। भन न। उहाँको ध्यान काममा नै केन्द्रित थियो। अमितजीको बारेमा भन्नु थियो। स्मारिकाले आफ्नो काम छोडेर मतिर ध्यान दिनुभयो। अनि मैले भने, हेर्नु न स्मारिकाजी, म त वाक्क दिक्क भइसकेँ। मलाई अमितले किन वाक्क लगाएका? के गर्यो अमितले? हेर्दा त अमित गम्भीर देखिन्छन्, राम्रो लाग्छ त, उहाँले भन्नुभयो। उनले मलाई जिस्काउँछन्, नराम्रो लाग्छ। उनले गरेको तारिफ मलाई अपमानित भए जस्तो लाग्छ। साथीहरूसँग कुरा गर्दा बिचमा आउँछन् र मसँग मात्र कुरा गर्न खोज्छन्। अरू बेला पनि नराम्रो तरिकाले हेरे जस्तो लाग्छ। अमित मेरो नजिक आउँदा वा गफ गर्दा एकदम नेगेटिभ भाइब आउँछ। अजीब लाग्छ। के गर्नु दिदी? केही लुगा लगाएर अफिस आयो, तारिफ गर्छन्, जुन मलाई मन पर्दैन। एकदम अजीब तरिकाले तारिफ गर्छन्। म के गर्नु दिदी? म भावुक हुँदै भने, स्मारिकाजी मलाई हेर्दै हुनुहुन्थ्यो। वातावरणमा मौनता छाएको थियो। उहाँलाई के भन्ने भन्ने भयो सायद। केही क्षणपछि मौनता तोड्दै उहाँले भन्नुभयो, एकचोटि अमितसँग कुरा गर। कुरा गरेपछि समस्याको समाधान हुन्छ। मैले हुन्छ भने, उहाँले भनेको सुन्दा चित्त बुझेको थियो। स्मारिकाजी उमेरमा मभन्दा ठुलो भए पनि मेरो लागि दिदी जस्तै हुनुहुन्थ्यो। हामी त्यसपछि झन् साथी जस्तै मिल्ने भएका थियौँ। यो अफिसमा उहाँसँग मात्र कुरा मिल्थ्यो र म उहाँलाई आफ्नो सबै कुरा सेयर गर्थेँ। 12:30 बजे लन्च पछाडि सबैजना आफ्आफ्नै क्याबिनमा जान्छौँ। अमित आफ्नो क्याबिनमा जाने क्रममा थिए र त्यही क्रममा मैले अमितलाई बोलाएँ र भने, अमितजी, मलाई तपाईँसँग कुरा गर्नु छ। हुन्छ। अमित दङ्ग थिए। उनको मनमा के छ मलाई नै थाहा थिएन। अनि हामी छतमा गयौँ र मैले भने, हेर्नुहोस् अमितजी, उनले मेरो कुरा बिचमै काटेर भने, हेरिरहेको छु। मलाई उनले यसरी जिस्केको मनै पर्दैन थियो, त्यसैले भने, प्लिज नजिस्किनु न, म जिस्किने मुडमा छैन। अमित मौन रहे र मलाई हेरिरहेका थिए। अनि मैले भने, तपाईँ मसँग अबदेखि नजिस्किनुहोस्। मलाई तपाईँले जिस्केको मन पर्दैन। तपाईँ हर पल किन मसँग मात्र जिस्कनुहुन्छ? तपाईँ जुन तरिकाले जिस्किनुहुन्छ मलाई चित्त बुझ्दैन। सधैँ मान्छेको जिस्किने मुड हुँदैन, कहिलेकाहीँ मुड खराब हुन्छ। त्यसको साथसाथै मेरो काम हुन्छ र तपाईँ मलाई डिस्टर्ब गर्नुहुन्छ। सबैजना आफआफ्नो काममा व्यस्त हुन्छन्, तर तपाईँको जिस्किने र मलाई घुर्ने बाहेक केही पनि काम छैन। तपाईँ यहाँ जिस्कन आउनु भएको त होइन होला। प्लिज अबदेखि मसँग नजिस्किनु होला, मलाई मन पर्दैन। हामी त्यति पनि आत्मीय भएका छैनौँ। यति भन्दा अमितको भाव बेग्लै भएको थियो। उनी मौन थिए र म त्यहाँबाट निस्किएँ। मेरो मन शान्त भयो। सोचेँ कि अब अमित मसँग जिस्काने छैन। मैले पछि स्मारिकालाई भने, यस्तो यस्तो कुरा भने भनेर, र उहाँले राम्रो गर्यो भनेर भन्नुभयो। छतमा कुरा गरेपछि अमित र मेरो कुरा हुन बन्द भएको थियो। अमितको अनुहार पानी बिनाको माछा भएको थियो। उनको अनुहार अँध्यारो थियो। मलाई के मतलब भन्ने सोच आयो र मैले वास्ता गर्न छोडिदिएँ। हामी नबोलेको 2 हप्तापछिको कुरा हो। म लन्च पछाडि आफ्नो क्याबिनमा आएर बसेको थिएँ। टेबलमा फुल र चक्लेट, एउटा चिठी थियो। मैले वास्ता गरिनँ। मलाई थाहा थियो कि यो सब अमितले राखेका थिए भनेर। मैले सुरुमा चिठी हेर्ने कष्ट गरिनँ। धेरै दिनसम्म यो चलिरह्यो। उनले मलाई धेरैचोटि चक्लेट र फुलहरू दिन्थे। म चाहिँ वास्ता नगरिकन बसेँ। तर एक दिन मैले उनले सुरुको दिनमा दिएको चिठी पढेँ, जहाँ लेखिएको थियो, प्रिय आरती, मलाई थाहा छ कि तिमी मसँग रिसाएकी छौ। त्यसको लागि म क्षमा माग्छु। आशा छ तिमीले मलाई माफ गर्नेछौ। मानिसहरूले भन्थे कि माया पहिलो नजरमै पर्यो, तर म विश्वास गर्दिन थिएँ। सोच्थेँ कि पहिलो नजरमा कसरी माया बस्छ, कसरी एकअर्कालाई नचिनिकन माया पहिलो नजरमा हुन्छ। यो त बकवास हो जस्तो लाग्थ्यो, तर जब मैले तिमीलाई पहिलो पटक देखेँ, मेरो प्रेम तिमीसँग बस्यो। त्यो पनि लभ एट फर्स्ट साइट। मैले लभ एट फर्स्ट साइटमा विश्वास गर्न थालेँ। हर रोज तिम्रै बारेमा सोध्छु। सुरुमा सोचेँ कि यो त आकर्षण मात्र हो, तर तिमीसँग बोल्दै जाँदा प्रेम बस्यो।
जति तिमी मसँग बोल्थ्यौ र मुस्कुराउँथ्यौ म तिमीप्रति आकर्षित हुन्थेँ। मनमा माया पलाउँदै आयो, तिमीसँग बोल्न मन लाग्थ्यो, मलाई तिम्रो नजिक आउन मन लाग्थ्यो। तर अफसोसको कुरा, मेरो प्रेम कहानी सुरु हुनु अगाडि नै समाप्त भयो। जब तिमीले छतमा कुरा गर्न बोलायो, मेरो मनमा लड्डु फुट्यो। सोचेँ कि यही सही समय हो प्रेम प्रस्ताव राख्ने। म धेरै खुसी भएको थिएँ, तर मेरो खुसी धेरै समयसम्म रहन सकेन। जिस्केको मन पर्दैन भन्यो, त्यो त म बुझ्छु, किनकि म तिमीसँग धेरै नै जिस्कन्थेँ। मैले त्यसो गर्नु हुँदैन थियो, तर तिमीले हामी आत्मीय छैनौ भन्यो, मनमा चिसो पस्यो। सोचेँ केही समय दिएको भए आत्मीयता भइहाल्थ्यो नि, हतार किन। आरती, म तिमीलाई माया गर्छु, केही समय देऊ र तिमीले मलाई पनि माया गर्नेछौ। मलाई माया भन्दा पनि तिम्रो दोस्तीको जरुरत छ। आशा छ कि तिमी मसँग दोस्तीको हात थाम्नेछौ। मलाई विश्वास पनि छ कि तिमीले मलाई माफ गर्नेछौ। तिम्रो नयाँ साथी अमित। यो पत्र पढेपछि मैले टेबलमै राखेँ। जति भन्दा पनि नलाग्ने रहेछ यो मान्छेलाई भन्ने लाग्यो, र त्यस पश्चात झनै मैले उसलाई वास्ता गर्न छोडेँ। म उसलाई वास्ता गर्दिन थिएँ, पर भाग्थेँ, तर अमित मसँग झन् नजिक हुन खोज्थेँ। लगभग 10-11 महिनापछिको कुरा हो, कार्तिक 19 गते 2073 सालको। दसैँ तिहार सकिएर अफिसको काम सुरु भइसकेको थियो। म त्यो दिन निकै फुर्किएर अफिस पुगेको थिएँ। एकदमै खुसी थिएँ अनि लड्डु लिएर अफिस गएको थिएँ। सबैलाई बाँडेँ र अन्तिममा अमितलाई पनि बाँडेको थिएँ। म अमितको नजिक गएँ र भने, अमितजी लड्डु लिनुहोस्। दिन त लिन्छु, तर के को उपलक्ष्यमा हो? उनले अचम्मित हुँदै सोधे। मेरो अमेरिकाको भिजा आयो नि, मैले भने। के? अमितको भाव नै बदलियो। अमित अचम्ममा परेका थिए, केही भन्न सकेका थिएनन्। केही क्षणपछि अमितले भने, साँच्चै हो? हो, म पढ्नको लागि जान लागेको। पहिला अप्लाई गरेको थिएँ, अहिले भिजा आइसक्यो। मैले हाँस्दै जवाफ दिएँ। बधाई छ, उनले भने। म हाँसेर उनलाई लड्डु दिएर आफ्नो क्याबिनमा गएर बसेँ। सबै साथीहरू मेरो क्याबिनमा आए, सबैजना गफ गर्न थाल्यौँ। अमित चाहिँ आफ्नै क्याबिनमा थिए, थाहा थिएन उनको मनमा के छ भनेर। केही समयमा सबैजना आफआफ्नो काममा व्यस्त हुन थाल्यौँ। आरती, म तपाईँसँग कुरा गर्न चाहन्छु, अमित एक्कासी मेरो क्याबिनमा आए र भने। अमितजी, म अहिले व्यस्त छु, तपाईँसँग पछि कुरा गर्छु नि, मैले भने। उनले अँध्यारो अनुहार पार्दै हुन्छ भने र क्याबिनबाट निस्के। हुन त म त्यति व्यस्त थिइनँ, तर मलाई अमितसँग बोल्न मन लागेन। यो क्रम धेरै दिनसम्म चलिरह्यो। मलाई उनको कुरा सुन्ने मन थिएन, त्यसैले मैले उनलाई वास्ता गर्न छोडिदिएँ। हेर्दा हेर्दै म अमेरिका जाने दिन आइसकेको थियो। मैले राजीनामा दिइसकेको थिएँ। राजीनामा दिए पनि केही समय अफिसमै काम गर्नुपर्ने थियो, तर पुस महिना लागेपछि म अफिस जाने क्रम पातलिँदै गएको थियो। म अमेरिका जाने तयारीमा थिएँ। पुस 12 गते 2073 सालको दिन अफिसबाट मलाई बिदा दिने कार्यक्रम थियो। म दिउँसो 12:30 बजे अफिस पुगेँ। सबैजना मिटिङ हलमा थिए। सरहरूले मेरो एकदमै तारिफ गर्नुभयो। मेरो सुरुवाती दिनदेखि अन्तिम दिनसम्मको यात्राको बारेमा व्यक्त गर्न थाल्नुभयो। सरले मेरो उज्जवल भविष्यको लागि शुभकामना पनि व्यक्त गर्नुभयो। जब मेरो बोल्ने पालो आयो, म भावुक भएको थिएँ। सुरुमा त म केही बोल्न सकेको थिइनँ। मेरा आँखाहरू रसाएका थिए। केही क्षणपछि मैले भने, सबैजनालाई धन्यवाद छ। म पहिला आउँदा नै मैले सरहरूलाई भनिसकेको थिएँ कि म केही समयको लागि मात्र काम गर्छु, किनकि मैले पहिला नै अमेरिका जाने प्रयास गरिसकेको थिएँ। तर सुरुमा प्रयास असफल भयो र यहाँ धेरै समय काम गर्ने अवसर मिल्यो। पहिला थोरै साथीहरू थियौँ, अहिले यो संस्था ठुलो भइसकेको छ। मैले सबैजनासँग सिक्ने मौका पाएँ र त्यसको साथसाथै सबैजनालाई चिन्ने मौका पाएँ। काम गर्दा गर्दै कोही साथीहरू राम्रो साथीहरू हुनुभएको छ। अहिले उहाँहरूलाई छोडेर जाँदा नराम्रो अनुभव भएको छ। त्यसको साथसाथै यो संस्थाबाट सिकेका कुराहरू पछिसम्म मेरो लागि एकदमै महत्त्वपूर्ण सिकाइ हुनेछ। अन्त्यमा सबैको साथको लागि धन्यवाद दिन चाहन्छु।
यस्तै के बोले मैले के म बोलिसकेपछि केक काटेँ, सबैले खायौँ र मलाई सम्झनाको स्वरूप एउटा उपहार पनि दिए। अन्तिम क्षण आफ्ना साथीभाइहरूसँग गफ गर्न थाल्यौँ। लगभग एक डेढ घन्टा गफ गरिसकेपछि म अफिसबाट निस्किएँ। अफिसबाट निस्किएपछि म बाँकीका केही मेरा साथीभाइहरूसँग भेटघाट गर्दै थिएँ। एक हप्तापछिको कुरा हो, त्यो दिन मेरो फ्लाइट थियो। बेलुकाको 8 बजेको थियो, म एयरपोर्ट पुगेँ। मसँग मेरो परिवार आउनुभएको थियो, त्यसको साथसाथै मेरा साथीहरू पनि आएका थिए। मैले सबैलाई हग गरेँ र म एकदमै भावुक भएको थिएँ। विदेश जाने सपना त थियो तर देश छोड्न निकै गाह्रो हुँदो रहेछ। राम्ररी जानु, पढ्नु र जागिर गर्नु, फोन गरिराख्नु है, आमा भावुक हुँदै भन्नुभयो। हुन्छ हजुरहरू, आफ्नो ख्याल गर्नु है, आमालाई अँगाल्दै भने। म निकै रोएँ त्यति बेला। सबैजनालाई हग गरेँ र बाई गरेँ। म भित्र छिरेँ। त्यसपछि भित्र गएर इमिग्रेसनको कामहरू सकेँ र म वेटिङ एरियामा गएर बसेँ। धेरै मानिसहरू थिए। केही क्षणपछि मैले डायरी झोलाबाट निकालेँ र लेख्न थालेँ। लेख्दा लेख्दै बोर्डिङको लागि पनि बोलाइयो। मैले घडी हेरेँ, 10:30 बजेको रहेछ। प्लेन चढेँ र आफ्नो सिट पत्ता लगाएर बसेँ। मन एक प्रकारले दुःखी थियो र त्यसको साथसाथै खुसी पनि। दुःख यस कारण कि म आफ्नो परिवारलाई छोडेर जाँदैछु र अमेरिकामा मैले आफै काम गरेर सबै कुरा गर्नुपर्नेछ। सुखले बसेको मान्छे अब दुःख गर्नुपर्नेछ। अनि खुसी यस कारणले कि मैले भर्जिनिया इन्टरनेसनल युनिभर्सिटीमा छात्रवृत्ति पाएको थिएँ। छात्रवृत्ति पाएकोमा एकदमै खुसी थिएँ। 24 घन्टाको लामो यात्रा बिचको ट्रान्जिट पछाडि म अमेरिकाको एयरपोर्टमा पुगेँ। केही क्षणपछि ट्याक्सी आयो र म युनिभर्सिटी पुगेँ। केही समयको लागि मैले होस्टेल बस्ने निर्णय गरेको थिएँ र पछि अपार्टमेन्ट। लगभग 1.5 हप्तापछि मैले अपार्टमेन्ट पनि भेटेँ। युनिभर्सिटीको नजिकै भेटेको थिएँ। त्यसको साथसाथै मैले रुम पार्टनर पनि पाएँ। नेपाली नै थिइन्, उनको नाम थियो सिमरन शाही। काठमाडौँमै जन्मी हुर्केको केटी, नेपालबाट बिबिए सकेर आएकी थिइन् यहाँ एमबिए गर्न। उनी पनि म पढ्ने युनिभर्सिटीमा आधा मात्र छात्रवृत्ति पाएर आएकी थिइन्। म खुसी थिएँ उनलाई भेटेर। उनको त्यति सामान थिएन, हेर्दा निकै सिम्पल देखिन्थिन्। हेर्दा हेर्दै हामी एकदमै मिल्ने साथी भएका थियौँ र सँगै युनिभर्सिटी जाने आउने गर्न थालेका थियौँ। म अमेरिका गएको पनि 1 महिना बितिसकेको थियो। छात्रवृत्ति पाएकाले काम गर्न पाउँदैन थिए, तर पनि म लुकेर काम गर्दै थिएँ। 1 महिनापछिको कुरा हो, शुक्रबारको दिन थियो। काम सक्दा बेलुका 8:30 बजेको हुन्थ्यो। म रेस्टुरेन्टबाट निस्किएँ। त्यो दिन हामी साथीभाइहरू भेटघाट गर्ने कुरा थियो। मेरो साथीहरू मलाई त्यहाँ भेट्न आएका थिए। गफ गर्दै हामी बाहिर निस्कियौँ। त्यही क्रममा मेरो अगाडि अमित थिए। म छक्क परेँ र मौन पनि। उनले मलाई हेरिरहेका थिए। मेरो साथीहरूले मलाई बोलाइरहेका थिए। मैले जाँदै गर्नु भनेर भने। तपाईँ यहाँ? मैले अचम्म तरिकाले प्रश्न गरेँ। बसेरै कुरा गरौँ न, उनले भने। अनि हामी बस्यौँ र हामी एक पलको लागि मौन भयौँ। मैले उनलाई हेरेको थिइनँ। म यताउता हेर्दै थिएँ। मलाई उसँग बोल्न पनि मन थिएन। उता साथीहरू मलाई पर्खिरहेका थिए। अमित चाहिँ मलाई एकोहोरो हेरिरहेका थिए। वातावरणको मौनतालाई तोड्दै अमितले भने, तिमीलाई सन्चै छ? सन्चै छु, मैले ठाडो जवाफ दिएँ। अनि नेपाल कहिले फर्किने? उनले सोधे। 2 वर्षपछि। अनि तपाईँ अमेरिका आउने त कुरै थिएन त? मैले प्रश्न गरेँ। अमित मौन थिए। त्यही क्रममा अमितले 2 कप कफी अर्डर गरे। अर्डर गरिसकेपछि अमितले भने, खासमा म तिमीलाई भेट्न अमेरिका आएको हुँ। मेरो मनमा धेरै प्रश्नहरू छन् जुन तिमीसँग सम्बन्धित छन्। म अमितको कुरा सुनेर अचम्ममा परेँ र भने, मसँग सम्बन्धित प्रश्नहरू? तपाईँको मजाक गर्ने बानी अझसम्म हराएको छैन? कस्तो मजाक हो यो? अमित अलि रिसाउँदै भने, तिमी मेरो कुरालाई मजाकमा लिन्छौ? अहिले म मजाक गर्ने मनस्थितिमा छैन। अहिले मजाक गर्ने समय होइन यो। म तिम्रो लागि अमेरिका आएको हुँ। तपाईँको हर पल मजाक गर्ने आदत छ,
त्यसैले तपाईँ गम्भीर भएको पनि विश्वासै लाग्दैन मलाई। मैले अलि ठाडै जवाफ दिएँ। अमितले मलाई हेर्दै भने, हेर आरती, मैले अघि नै भनिहालेँ नि, म अमेरिका तिम्रो लागि आएको हो। म तिमीलाई मन पराउँछु। नेपाल हुँदै मैले तिमीलाई प्रेम प्रस्ताव राखेको थिएँ, तर तिम्रो जवाफ आएन। मैले तिम्रो जवाफ धेरै बेरसम्म कुरेँ। तिम्रो जवाफ नआउँदा नआउँदै तिमी अमेरिका आइपुग्यौ। त्यसपछि मैले लाख विधि गरेर म अमेरिका आइपुगेँ, तर तिमीलाई कसरी भेट्ने भएको थियो। तिमी पढ्ने युनिभर्सिटीमा म पनि पढ्न थालेँ। तिमीसँग भेट हुन्छ भन्ने पुरा आश थियो, तर तिमीसँग भेट भएन। पछि तिमी काम गर्ने रेस्टुरेन्ट पत्ता लगाएँ अनि तिम्रो पिछा धेरै दिनसम्म गरेँ। अन्त्यमा तिमीलाई भेट्ने निर्णय गरेँ, तर मेरो किस्मत खराब थियो। मैले तिमीलाई सुरुको दोस्रो पटकसम्म भेट्ने मौका पाइनँ। अहिले तेस्रो पटकमा बल्ल भेट भयो। अमितको कुरा सुनेर म छक्क परेँ। कस्तो अचम्मको केटा हो यो। हामी एकअर्कालाई हेर्दै थियौँ। म रिसाएको थिएँ, केही बोल्न पनि मन लागेको थिएन। त्यसपछि फेरि अमित नै बोले, मलाई थाहा छ कि मेरो केही बानी मन पर्दैन तिमीलाई, तर प्राय सबै मानिसहरूमा केही न केही कमजोरी हुन्छ, यसलाई सुधार्न सकिन्छ। जब तिमी मसँग बोल्न छोड्यौ, ममा धेरै परिवर्तन आएको छ। ममा बचपना कम भइसकेको छ। त्योभन्दा पनि तिमी नबोल्दाको अर्को तनाव थियो। मलाई कता कता रिस पनि उठेको थियो। मलाई तिम्रो दोस्तीको जरुरत थियो, जुन मैले गुमाइसकेको थिएँ। अनि मैले तिमीलाई दुई चार पटक पत्रहरू दिएँ, तिम्रो केही जवाफ नआउँदा अर्को तनाव थियो। मेरै कारणले तिमी मसँग बोलेकी थिएनौ। त्यसको लागि म आफूले अहिलेसम्म नराम्रो अनुभव गरेको छु। म त्यसको लागि माफीको लायक छैन, तर पनि यो कुरा मनमा लिई बस्न सकेको पनि छैन। त्यसैले म अमेरिका आएको हुँ। उनी एक हो र बोल्दै थिए। मलाई लाग्यो अब त केही बोल्नै पर्छ। मैले जवाफ दिएँ, हेर्नुहोस्, सुरुमा त म तपाईँसँग रिसाएको छैन, तर मलाई तपाईँसँग चित्त पनि बुझेको छैन। त्यसबेला तपाईँ जुन तरिकाले जिस्काउनुहुन्थ्यो, त्यसबेला मलाई रिस उठेको थियो। झन् तपाईँले मलाई मन पराउने कुरा व्यक्त गर्नुभयो, मैले जवाफ दिन जरुरी देखिनँ। मैले त्यो नजरले हेरेकै थिइनँ तपाईँलाई। मलाई तपाईँसँग न दोस्ती गर्नु थियो, न त दुश्मनी नै। माया र दोस्ती मनदेखि हुनुपर्छ। मैले तपाईँलाई मनको नजरले कहिले स्वीकारेको छैन। तपाईँ एक क्षण मेरो जिन्दगीमा आउनुभयो र जानुभयो, त्यसैले तपाईँको बारेमा त्यस्तो केही सोच्दिनँ। म खालि एउटा कलिगको नजरले हेर्छु म तपाईँलाई। हेर्नुहोस्, म आफ्नो जिन्दगीमा खुसी छु। तपाईँ पनि आफ्नो जिन्दगीमा खुसी रहनुहोस्। बितेका कुराहरूलाई लिएर नबस्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँले मभन्दा पनि राम्रो केटी पाउनुहुन्छ। आफ्नो बितेका पलहरूबाट सिकेर अगाडि बढ्नुहोस्। एउटै कुरामा अल्झिरह्यो भने जिन्दगी अगाडि बढ्दैन अमितजी। अगाडि बढ्नुहोस्, पागलपन नदेखाउनुहोस्। यदि तपाईँप्रति चासो देखाउँदैनन् भने तपाईँ त्यसको पछि नलाग्नुहोस्। हामी दुवैजना मौन भयौँ र एकअर्कालाई हेऱ्यौँ। सायद अमितलाई के बोल्नु के भन्नु भएको थियो होला, थाहा छैन उनको मनमा के चलिरहेको छ भनेर, र मलाई जान्नु पनि थिएन। त्यसपछि म केही नभनिकन त्यहाँबाट निस्किएँ। मलाई केही भन्नु नै थिएन, जे भन्नु थियो मैले भनिसकेको थिएँ। अमित म गएको हेरिरहेका थिए। त्यस दिनपछि पनि अमित म काम गर्ने रेस्टुरेन्टमा आइरहन्थे, तर म उनलाई व्यवस्था गर्थेँ। व्यवस्था गरे पनि अमित रेस्टुरेन्ट आउन छोडेका थिएनन्, तर एक दुई हप्तापछि उनी पनि आउन छोडे। मलाई बल्ल ढुक्क भएको थियो, बल्ल यो केटाबाट छुटकारा मिल्यो भन्ने भएको थियो। म ढुक्कले आफ्नो काम गरिरहेकी थिएँ। शनिबारको दिन थियो, म रेस्टुरेन्टमा काम गर्दै थिएँ। एकजना व्यक्ति रेस्टुरेन्टमा आएका थिए। उनी एउटा कुनामा पढे जस्तो गर्दै थिए र मलाई हेर्दै थिए। उनलाई मैले कहाँ देखेँ जस्तो लाग्छ, तर कहाँ मलाई थाहा नै थिएन। उनलाई हेर्दा लाग्थ्यो कि उनले मलाई केही भन्न खोज्दै थिए। केही दिनपछिको कुरा हो, म उनको नजिक गएँ। शारदा शर्माको कम्प भन्ने उपन्यास पढ्दै थिए उनी। उनलाई मैले अभिवादन गरेँ र तपाईँ के लिनुहुन्छ भनेर सोधेँ। उनले कफी भनेर जवाफ दिए। उनले अर्डर गरेपछि म भित्र छिरेँ। 10 मिनटपछि म उनको टेबलमा गएँ र कफी टेबलमा राखेँ। उनले मलाई हेरिरहेका थिए। मैले भने, तपाईँ नेपालबाट हो? हो, तपाईँ पनि हो? उनले सोधे। हो। तपाईँको शुभ नाम? फेरि उनले सोधे। आरती साक्य। अनि तपाईँको?
मैले आफ्नो नाम बताएँ र उनको पनि सोधेँ, पूजन नेपाल। पूजन मलाई हेरेर अचम्ममा परेको जस्तो देखिन्थे। मैले सोधेँ, तपाईँले मलाई किन अचम्म तरिकाले हेर्नुभएको हो? उनले त्यस्तो केही पनि होइन भनेर भने। त्यसपछि म त्यहाँबाट अरू कामको लागि हिँडेँ। उनले मलाई बाई भनेर हात त हल्लाए, तर उनी मलाई नै हेरिरहेका थिए। त्यस दिनपछि पनि उनी हर रोज रेस्टुरेन्टमा आउँथे। मलाई देखेर उनी मुस्कुराउँथे अनि म पनि मुस्कुराइदिन्थेँ। सधैँ चाहिँ उनी एक दिन रेस्टुरेन्टमा आएका थिए अनि सधैँको जस्तै कफी अर्डर गरे। मैले कफी टेबलमा ल्याएर राखेँ र उनले भने, तपाईँ अमेरिका आएको कति वर्ष भयो? मैले 6-7 महिना भइसक्यो, तपाईँले मलाई किन सोध्नु भएको भनेर सोधेँ। उनले, म अमेरिका आएको केही दिन मात्र भयो, त्यसैले तपाईँले मलाई अमेरिकाको केही ठाउँहरू घुमाइदिनुहुन्छ कि भनेर भने। म मुस्कुराएँ। मुस्कुराएपछि मैले भने, तपाईँलाई कहाँ देखेँ जस्तो लाग्छ, तर कता देखेँ मलाई थाहा नै छैन। हुनसक्छ फेसबुकमा अथवा कमन साथीबाट देखेको हुनसक्छ होला। त्यति भने अनि म त्यहाँबाट निस्किएँ। 2 हप्तापछिको कुरा हो, शनिबारको दिन थियो। म पूजनलाई घुमाउन वासिङटन डिसी लिएर गएँ। पूजन धेरै खुसी देखिएका थिए। पूजन खुसी भएको देख्दा लाग्थ्यो कि उनी धेरै दिनपछि त्यसरी मनदेखि खुसी भएका हुन्। वासिङटन डिसी घुमिसकेपछि हामी एक ठाउँमा बस्यौँ र पूजनले भने, भोक लाग्यो, यहाँ नजिकै खाने ठाउँ छैन? म मुस्कुराएर भने, तपाईँलाई आज घुम्न पुग्यो? छैन, खाना खाइसकेपछि यहीँ नजिकै घुम्न जाँदा हुँदैन? उनले भने। मैले मुस्कुराउँदै हुन्छ भने अनि हामी नजिकैको रेस्टुरेन्टमा गयौँ। नेपाली रेस्टुरेन्ट थियो र त्यो अलिक भिड पनि थियो। हामीले आफ्नो लागि भनेर ठाउँ हेऱ्यौँ र कुनामा 2 सिट देख्यौँ र त्यहीँ गएर बस्यौँ। टेबलमा भएको 1 गिलास पानी पूजनले पिउँछन् अनि हामीले खानेकुराहरू अर्डर गऱ्यौँ। अर्डर गरिसकेपछि मैले भने, अमेरिका कस्तो लागिरहेछ तपाईँलाई? राम्रै लागिरहेको छ, तपाईँलाई चाहिँ? उनले प्रश्नसँगै प्रतिउत्तरमा अर्को प्रश्न पनि सोधे। सुरुमा त कहाँ आएछु जस्तो लागेको थियो, घर धेरै मिस गरेँ र अहिले पनि गर्छु, तर सुरुका दिनमा निकै गाह्रो भएको थियो, कहाँ बस्ने के गर्ने भन्ने भएको थियो, अहिले त बानी परिसकेको छ। नेपाल र अमेरिका धेरै फरक लाग्यो, काम गर्ने तरिका नै फरक छ। सुरुमा त सबै मानिसहरू रोबोट जस्तो लाग्ने, तर अहिले चाहिँ त्यसको पनि बानी परिसकेको छ। मैले हाँस्दै जवाफ दिएँ। अनि नेपाल फर्कने कि नफर्कने? उनले फेरि सोधे। एक पलको लागि म मौन रहिरहेँ। पूजनले मलाई हेर्दै थिए अनि मौनता तोड्दै उनले भने, तपाईँ किन मौन हुनुभएको? मैले केही नराम्रो प्रश्न गरेर? फर्कने मन त छ, तर गएर के गर्ने जस्तो लाग्छ। यहाँ अमेरिकामा कामको सम्मान हुन्छ, तर नेपालमा कामको सम्मान त्यति हुँदैन। त्यसको साथसाथै काम पाउन धेरै गाह्रो छ, सजिलै पाइँदै पाइँदैन। त्यही क्रममा हामीले अर्डर गरेको मोमो आयो र अरू खानेकुराहरू अर्डर गरेका थियौँ जुन आउन बाँकी नै थियो। मोमो नेपालीहरूलाई मनपर्ने। मोमो खाने क्रममा पूजनले भने, तपाईँलाई केही सोध्न सक्छु? सुन्नुहोस् न, मेरो ध्यान ममतिर थियो। तपाईँ हेर्दै राम्रै हुनुहुन्छ, फिल्मकी हिरोइन जस्तै हुनुहुन्छ, तपाईँलाई कसैले प्रेम प्रस्ताव राखेनन्? यो प्रश्न सुनेपछि मलाई अमितको पागलपनको याद आयो। उसको पागलपनको कारण आज म अमेरिकासम्म आइपुगेँ। धेरै प्रस्ताव राखेका थिए मलाई र धेरैलाई मैले अस्वीकार पनि गरेको थिएँ। दुईजनासँग त मेरो प्रेम सम्बन्ध पनि राम्रै भएको थियो। म उनको प्रश्नको जवाफ दिन छोडेर एकहोरो भएछु। तपाईँलाई के लाग्छ? मैले उल्टो उनलाई प्रश्न सोधेँ र आफू भने मोमो खान थालेँ। मलाई लाग्छ कि तपाईँको प्रेमी छ जो तपाईँलाई धेरै माया गर्छ। म मुस्कुराएँ। त्यही क्रममा हामीले अर्डर गरेको चिकन चिल्ली पनि आयो। चिकन चिल्ली आएपछि पूजनले भने, तपाईँ त केही बोल्नु भएन त? खासमा मेरो प्रेमी त थियो, तर केही समयमै हाम्रो सम्बन्ध टुट्यो। पूजन अचम्मित भएका थिए। उनले के सोचिरहेका थिए मलाई नै थाहा थिएन। त्यही क्रममा मैले फेरि भने, उसलाई म मन पर्न छोडेको थियो र म बोरिङ लाग्न थालेको थियो। न त हाम्रो कुरा मिल्थ्यो, न त विचार नै। उनलाई रोमान्टिक र स्मार्ट केटी चाहिएको थियो,
अनि मलाई छोडिदियो र अहिले म सिङ्गल नै छु, तर ऊ छैन। मभन्दा पनि राम्री केटी पायो भनेर मलाई मेसेज पठाएको थियो, तर मैले वास्तै गरिनँ। मैले आफ्नो विगतको एउटा पाना उसको अगाडि खोलिदिएँ। तपाईँलाई छोड्नु जस्तो मूर्ख केही होइन जस्तो लाग्छ। तपाईँ सिम्पल हुनुहुन्छ तर एकदम राम्रो हुनुहुन्छ, पूजनले हाँस्दै भने। म मजाले हाँसेँ र भने, भेटेको केही हप्तामा तपाईँले कसरी थाहा पाउनुभयो? यहाँ त मान्छे चिन्न धेरै गाह्रो हुन्छ, धेरै वर्षसम्म मान्छेको नियत थाहा हुँदैन। म धेरै मान्छेहरूसँग भेटिरहेको हुन्छु नि त, अनि थाहा हुन्छ नि को कस्तो छ भनेर। पूजनले हाँस्दै भने, तपाईँ के मनोवैज्ञानिक हो र? मैले उनलाई व्यङ्ग्य गर्दै सोधेँ। होइन, हाँस्दै भने पूजनले। अनि फेरि सोधेँ मैले, म लेखक हुँ। म छक्क परेँ, त्यसैले मैले उनलाई कहाँ देखेँ जस्तो लागेको रहेछ। अनि मैले भने, त्यसैले त मैले तपाईँलाई कहाँ देखेको छु जस्तो लागेको थियो, तपाईँले मलाई किन सुरुमै नभन्नु भएको? त्यसै मलाई भन्न मन भएन। म खास अमेरिकामा कहानीको साथसाथै घुम्न पनि आएको हुँ। यसको मतलब यो होइन कि म तपाईँको कहानी लेख्न खोजेको होइन। हामीले एकअर्कालाई हेऱ्यौँ र मैले भने, थाहा छैन कि तपाईँले मेरो बारेमा लेख्नुहुन्छ कि हुँदैन, तर मेरो कहानी लेख्न जरुरी पनि छैन, मेरो लाइफ नै बोरिङ लाग्छ। तपाईँले चाहिँ आजसम्म कतिजनाको कथा लेखिसक्नु भयो नि? मैले आजसम्म दुईवटा उपन्यास लेखिसकेको छु। पहिलो उपन्यास मेरो एउटा साथी छ, मेरो आफ्नै कथा थियो। मैले आफ्नो मिल्ने साथी गुमाएको थिएँ। उनको निधन भएपछि म एक्लो अनुभव गर्थेँ। उनकै सम्झनामा मैले यो उपन्यास लेखेँ। उनकै प्रेरणाको फल हो जसको कारण मेरो उपन्यास सफल हुन पुग्यो। हुन त म पहिल्यैदेखि नै लेख्थेँ, तर लेखक हुने रहर थिएन। म पहिला राम्रो ब्याङ्कमा काम गर्थेँ, तलब पनि राम्रै थियो, तर भाग्यले मलाई लेखक बनायो र मैले ब्याङ्कको काम पनि छोडेँ। मेरो एउटा साथी छ सफल भएपछि मलाई धेरै इमेलहरू आउन थाल्यो। धेरै व्यक्तिहरूले आफ्नो कथा लेख्न आग्रह गरे। पत्रिकाहरूमा छापिने कथाहरू प्रायः अरू व्यक्तिहरूको हुन्थ्यो। उपन्यास चाहिँ आफ्नै अनुभवबाट लेख्ने सोचमा हो। दोस्रो उपन्यास पनि आफ्नै अनुभवबाट लेखेँ। केही कथाहरूले मन छोएका थिए, तर उपन्यासको लागि उचित चाहिँ सोचिनँ मैले खासै। पूजनको कुरा सुनेपछि मैले भने, तेस्रो उपन्यास के को बारेमा लेख्न सोच्दै हुनुहुन्छ? सुरुमा सोचेँ प्रेमको बारेमा लेखौँ भनेर, तर पछि सोचेँ प्रेमको बारेमा त सबैले लेख्छन्, केही भिन्न सोच्दैछु। उनको कुरा सुनेर मैले हाँस्दै भने, हो तपाईँले भनेको कुरा पनि सही हो। हामी दुवैजना मुस्कुरायौँ। खाजा खाइसकेपछि फेरि घुम्न गयौँ। यो भेटपछि पूजनलाई भिन्न अनुभव भएको थियो, त्यसको साथसाथै मलाई पनि भिन्न अनुभव भइरहेको थियो। म मनदेखि खुसी भएको थिएँ। पूजनसँग कुरा गर्दा भेट्दा अर्कै आभास आउँथ्यो, उनीसँगै कुरा हुन पाए हुन्थ्यो जस्तो लाग्ने। मैले उनको फेसबुक हेरेँ। राम्रो लाग्दै गएका थिए उनका तस्विरहरू हेर्दा। सुरुमा फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउन मन थियो, तर पठाउँ कि नपठाउँ भयो। म चाहन्थेँ कि उनले नै मलाई फ्रेन्ड रिक्वेस्ट पठाउन् भनेर। पूजनसँग भेट हुन थालेपछि अमित म काम गर्ने ठाउँमा आउन पनि छोडेका थिए। आउन छोडे तापनि मेसेज पठाउन भने छोडेका थिएनन्, तर म चाहिँ उसका मेसेजहरूको केही पनि वास्ता गर्दिन थिएँ। राम्ररी कुरा बुझाएपछि त बुझ्नु नि, वाक्क दिक्क लाग्थ्यो मलाई अमितसँग। साँझको बेला थियो, म आफ्नो काम सकाउने हतारमा थिएँ। आज मैले मेरो मिल्ने साथीलाई बोलाएको छु। उनीसँग मेरो महिनापछि भेट हुँदैछ। उनको नाम सुरक्षा ढकाल हो। हामी एउटै अफिसमा काम गर्थ्यौँ। हामी एकअर्कालाई सबै कुरा सेयर गर्थ्यौँ। पछि म अमेरिका आएँ। अमेरिकामा आएपछि फेसबुकबाट कुरा हुन्थ्यो। म अमेरिका आएको केही महिनापछि सुरक्षा पनि आइन् र यहीँ बिहे गरिन्। सुरक्षा अमेरिका आएपछि एक वा दुईचोटि मात्र भेट भएको थियो हाम्रो। आज धेरै अन्तरालपछि भेट्दैछौँ। खासमा उनलाई अमित र पूजनको बारेमा भन्नु थियो। सबै कुराहरू सेयर गरे तापनि अमितको बारेमा मैले त्यति भन्न उपयुक्त सोचेको थिइनँ। तर अमेरिका आएपछि झन् अमितको पानी व्यवहारले मलाई दिक्क लगाइसकेको थियो। नाइ भन्दा भन्दै पनि किन मेरै पछि लागेको होला, सम्झेर पनि दिक्क लाग्छ।
काम गर्दा गर्दै 6 बजिसकेको थियो। त्यही क्रममा मेरो फोनको घन्टी बज्यो। सुरक्षाको फोन रहेछ र मैले फोन उठाएँ। हेलो, मैले भने। हाई, म भर्खरै कामबाट निस्केँ, अब 20 मिनटमा आइपुग्छु ल, उताबाट सुरक्षाले भनिन्। ओके, मैले फोन राखेँ, मेरो काम सकाएँ, आफ्नो लुगाहरू फेरेँ अनि बाहिर निस्केँ र सुरक्षालाई कुर्न थालेँ। त्यो तिनजेल मेरो हातमा एउटा किताब थियो, मेरो एउटा साथी छ उपन्यास, मलाई पूजनले दिएका थिए र मैले सुरु मात्र गरेकी थिएँ पढ्न। 40 मिनटपछि मेरो हातमा भएको किताब कसैले झिक्यो। म छसङ्ग भएँ। को रहेछ भनेर हेरेको त मेरो अगाडि सुरक्षा उभिएकी रहेछन्। मैले आफ्नो घडी हेरेँ, समय भएको रहेछ 6:40। किताब टेबलमा राखेर सुरक्षा कुर्सीमा बसिन्। बसिसकेपछि सुरक्षाले भनिन्, आफू किताबमा हराएर म आएको पनि थाहा नपाएको, म आएको 20 मिनट भइसकेको थियो। ओहो, आइ एम सो सरी, म त बुक नै हराएछु, रिसाकी त छैनौ नि? सुरक्षाले मुस्कुराउँदै छैन भनिन्। उनले भनिन्, आज किन फोन गरेर बोलाए कि? हाम्रो भेट नभएको पनि धेरै भएको थियो, त्यसैले फोन गरेर बोलाएको, भोक लागेको छ, केही अर्डर गरौँ न। मैले वेटरलाई बोलाएँ र खानाको लागि अर्डर गरेँ। अर्डर गरेपछि मैले सुरक्षालाई हेरेर भनेँ, मलाई खासमा एउटा कुरा भन्नु छ तिमीलाई। भन न, उनले भनिन्। तिम्रो अगाडि भएको किताबको लेखकसँग मेरो भेट भएको छ। सुरक्षाले किताबको लेखकको नाम हेर्छिन् र हेरिसकेपछि भनिन्, पूजन नेपाल? उनी अचम्मित थिइन्। हाम्रो भेट भएको केही हप्ता भएको छ, तर पनि धेरै वर्ष जस्तो लाग्छ। उनीसँग बोल्दा रमाइलो लाग्छ, उनको साथ नै रमाइलो लाग्छ। के हो, मेरो साथीलाई त लभ परेछ जस्तो छ नि, सुरक्षाले मलाई जिस्काइन्। खासमा अर्को कुरा पनि छ, म अलि गम्भीर भएँ। के कुरा, तिमी गम्भीर भयौ त? तिमीलाई याद छ अमित दाहाल? मैले सोधेँ। हामी काम गरेको अफिसको दाइ होइन, के भएर त्यो दाइलाई? के हुनु यार, उहाँ मेरो पछि लाग्नु भएको छ, मैले दुःखी हुँदै भने। वाट? उनी अचम्मित भइन्। वातावरणमा मौनता छाएको थियो। हामी दुईजनाले एकअर्कालाई हेर्दै थियौँ। केही क्षणपछि मौनता तोड्दै सुरक्षाले भनिन्, कहिलेदेखि? अफिसमा हुँदा नै अमितले मलाई जिस्काइरहन्थे। मलाई अमित जिस्केको मन पर्दैन थियो, अमितको जिस्काउने पारा नै बेग्लै थियो। मैले अमितलाई धेरैचोटि नजिस्काउन आग्रह गरेको थिएँ, तर मेरो पछि नै लाग्नुभयो। मलाई प्रेम प्रस्ताव पनि राखेँ, तर मैले वास्ता गरेको थिइनँ। मैले वास्ता नगरेपछि मलाई दोस्तीको लागि अनुरोध गरे, तर मैले त्यो पनि वास्ता गरेकी थिइनँ। म अमेरिका आएपछि अमित पनि आएका छन् र मसँग भेट भएको थियो। यहाँ पनि उहाँलाई मेरो जवाफ चाहिएको छ। मैले पहिल्यै अस्वीकार गरेको थिएँ, जुन अमितले बुझ्न सक्नु भएन। अस्वीकार गरे तापनि उहाँ मलाई बार बार भेट्न आउनुभयो। म त वाक्क दिक्क भएको छु। मलाई त कसलाई भनौँ, के गरौँ भयो, अनि मैले तिमीलाई सम्झेर बोलाएको। सुरक्षा मेरो कुरा ध्यान दिएर सुन्दै थिइन्। मेरो कुरा सुनिसकेपछि सुरक्षाले भनिन्, तिमीले पूजनलाई भन्यौ त? छैन, यही शनिबार भेट हुँदैछ र भन्नेछु। यदि तिमीलाई त्यस्तो केही भयो भने मलाई सम्झ न, कानुनी हिसाबले केही गर्नेछु म, सुरक्षाले भनिन्। उनको आफ्नै कानुन अफिस पनि छ। हुन्छ, आफ्नो मनको दुःख पोख्दा मन हल्का हुँदो रहेछ, आज अनुभव गरेँ। आशा छ पूजनले पनि मेरो कुरा बुझ्नेछन्। सुरक्षा र म बाँकी कुराहरू गर्न थाल्यौँ। हेर्दा हेर्दै शनिबार पनि आयो। कति छिटो समय बितेको जस्तो लाग्ने, काम गर्दा समयको याद नहुने रहेछ। सधैँ झैँ म र पूजन घुम्न गयौँ। मलाई उसको साथ रमाइलो लाग्न थालेको थियो। उसको साथ कहिले नछुटोस् जस्तो लाग्थ्यो। म पूजनसँग दिल खोलेर रमाउँथेँ। भर्जिनिया घुमेर म र पूजन एउटा रेस्टुरेन्टमा गयौँ। साँझ भइसकेको थियो। खाना अर्डर गरेर मैले पूजनलाई भने, पूजन, मलाई तिमीलाई के भन्नु छ? भन न, उनले हाँस्दै भने। म एकपलको लागि मौन जस्तै भएकी थिएँ। के भनौँ भनौँ भयो, तर पनि भन्न जरुरी थियो। म मौन भएकोले होला, पूजनले भने। तिमीले केही भन्छु भन्दै थियौ त, किन मौन बसे कि? खासमा मलाई आफ्नो अतीतको बारेमा भन्नु छ,
उनले मलाई हेरिरहेका थिए। पूजन मौन नै थिए। अतीतको बारे भन्ने बित्तिकै उनको भाव गम्भीर देखिन्थ्यो। गम्भीर हुँदै उनले भने, अतीतको कुरा? हो, अतीतको कुरा। म अमितको बारेमा भन्न चाहन्छु, मैले भने। भन न, पूजन गम्भीर हुँदै भने। मैले अमित र मेरो भेटदेखि लिएर अहिलेसम्म भएका सबै कुराहरू सुनाएँ र अन्तिममा भने, अमितको यस व्यवहारले म वाक्क दिक्क भएको छु। माया र दोस्ती भनेको दुई व्यक्ति बीचको समझदारीमा हुन्छ, जबरजस्ती हुँदैन नि, होइन र? वातावरणमा शून्यता छाएको थियो। हामीले अर्डर गरेको कफी आयो, त्यसको साथसाथै हामीले अर्डर गरेको मोमो, चिकन चिल्ली र चाउचाउ आयो। वेटरलाई धन्यवाद दियौँ। एकअर्कालाई हेऱ्यौँ तर हामी दुवै चुप थियौँ। पूजनको आँखा भने केही भन्न खोजिरहेका थिए। त्यही क्रममा वातावरणको मौनता तोड्दै पूजनले भने, तिमीलाई मैले पनि केही भन्नु छ। भन न, म उनको मनको कुरा सुन्न हतारिएको थिएँ। मेरो कुरा ध्यान दिएर सुन। मलाई थाहा छैन कि तिम्रो प्रतिक्रिया के आउँछ, तर आज तिमीले कुरा निकालिहाल्यौ भन्न जरुरी सोचेँ। अमित र तिम्रो बारेमा हो। म अचम्मित भएँ र भने, अमित र मेरो बारेमा? हो, मलाई तिम्रो र अमितको बारेमा थाहा थियो, उनले भन्दा म अचम्ममा परेँ र उनलाई सोधेँ, कसरी? मैले तिमीलाई भेट्नु अगाडि नै अमितलाई भेटिसकेको थिएँ। कहाँ भेटेका थियौ र? मलाई झट्कामाथि झट्का दिइरहेको थियो पूजनले। बारमा भेटेको थिएँ, उनले नै कहानी सुनाएका थिए। मलाई अमित पागल प्रेमी लाग्यो, फिल्मको जस्तो। जब मैले तिमीलाई भेटेँ र तिम्रो नाम थाहा पाएँ, सुरुमा सोचेँ कि तिमी अमितले भनेको आरती त होइन, तर पछि सोचेँ कि एउटै नाम गरेको धेरै मान्छे हुन्छन् र तिमी अमितले भनेको आरती होइन भन्ने भयो। तर आज तिमीले अमितको बारेमा भन्यौ त तिमी नै रहेछौ भनेर थाहा भयो। जब अमितले आफ्नो प्रेम कहानी सुनाउँदै थिए, उनको आँखामा प्रेम होइन पागलपन देखेँ। पागलपन यस्तो कि तिमीलाई पाउन जे पनि गर्न सक्ने। यहाँ तिम्रो माया पाउन होइन, आफ्नो जिद्दीपन र पागलपन देखाउन आएका हुन्। तिम्रो नाइ स्वीकार छैन उनलाई, उनको इगोलाई चोट परेको छ। उनले मलाई हेरिरहेका थिए र म उनको कुरा ध्यान दिएर सुन्दै थिएँ। म छक्क र अचम्मित भएको थिएँ। मसँग शब्द नै थिएन। पूजन मेरो प्रतिक्रिया कुरेर बसेका थिए र मलाई निहालेर हेरिरहेका थिए। मौनता तोड्दै मैले भने, अनि अमितलाई हामी एकअर्कासँग भेट भएको चाहिँ थाहा छ? अहँ, थाहा छैन। थाहा भयो भने नराम्रो सोच्छन् भनेर मैले भन्न उपयुक्त सोचिनँ। त्यसको साथसाथै म नेपाल फर्कनेवाला थिएँ, तर मैले आफ्नो माइन्ड चेन्ज गरेँ। अब अझै केही महिना बस्छु होला। एकछिन वातावरणमा मौनता छायो। म के गरौँ कसो गरौँ भयो। म मौन थिएँ, मसँग शब्द थिएन। म कन्फ्युज भएको थिएँ, सायद सही गलत छुट्याउन पनि सकिनँ। म केही नभनिकन रेस्टुरेन्टबाट निस्किएँ। पूजन म गएको हेरिरहेका थिए। म अपार्टमेन्ट पुगेँ, घन्टी बजाएँ र सिमरनले ढोका खोलिन् र मुस्कुराइन्। म केही प्रतिक्रिया नदेखाइकन भित्र छिरेँ। उनी छक्क परिन्। म सोफामा बसेँ, उनी पनि सोफामा बसिन्। मलाई उनी निहालेर हेर्दै थिइन् र भनिन्, तिमीलाई के भएको छ आरती, किन मुड अफ? मैले उनलाई सबै कुराहरू व्यक्त गरेँ। मेरो कुरा सुनेपछि सिमरनले भनिन्, तिमी नआत्यौ, सबै ठिक हुन्छ, यो सब समयलाई छोडिदेऊ। मैले टाउको हल्लाएँ। नआत्यौ भन्न सजिलो छ, तर पर्नेलाई गाह्रो छ। आफ्नो जिन्दगी देखेर अचम्म पर्छु। आफ्नो जिन्दगीमा के भइरहेको छ आफूलाई नै थाहा छैन। त्यो दिन त्यसै बित्यो। केही दिनपछि कामको सिलसिलामा एक दिन अचानक सुरक्षासँग मेरो भेट भयो। उनले मलाई निहालेर हेरिन् र भनिन्, के भयो तिमीलाई? म एकदमै निराश थिएँ। मेरो मनमा धेरै कुराहरू खेलिरहेको थियो, त्यसैले भने, मेरो जिन्दगीमा के भइरहेको छ मलाई नै थाहा छैन। के भन्नु जस्तो भएको छ मलाई त, मैले भने। के भयो भन न। मैले सुरक्षालाई सबै कुराहरू व्यक्त गरेँ। मेरो कुरा सुनेर सुरक्षा मुस्कुराइन् र भनिन्, तिमीले अमितको कुरा गर्यौ, पूजनले पनि सबै कुरा व्यक्त गरे। अमितको बारे पूजनले लुकाउन सक्थे वा तिमीलाई ब्ल्याकमेल गर्न पनि सक्थे। सायद पूजनले तिमीलाई माया गर्छन्, त्यसैले तिमीलाई सबै कुरा खुलेर भने। तिमीले धेरै सोचिरहेकी छौ। तिमीलाई अहिलेको समयमा एकदमै गाह्रो भइरहेको छ, थाहा छ मलाई।
तिमी अहिले संवेदनशील भएकी छौ। तिमी आफ्नो मन र दिमागले सोच, तिमीले जवाफ पाउनेछौ। मलाई सुरक्षाको कुरा ठिक लाग्यो र अपार्टमेन्ट गएपछि यस विषयमा सोचेँ र पूजन ठिक लाग्यो। उनको नियत खराब थिएन। खराब भएको भए अमितको बारेमा भन्ने पनि थिएनन्। यो घटनापछि पूजनप्रति झन माया बढेर आयो। दिन बित्दै गयो। मेरो र पूजनको कुरा नभएको धेरै समय भएको थियो। त्यसको साथसाथै भेट पनि भएको थिएन। दुई हप्ता पछिको कुरा हो, मेरो फोनको घन्टी बज्यो। म काममा व्यस्त भए तापनि फोन आफ्नो पकेटबाट निकालेँ र हेरेँ। सुरक्षाको रहेछ, उठाएँ। हेलो, मैले हेलो भन्ने बित्तिकै उताबाट, आरती तिम्रो भोलि फुर्सद छ भनेर सुरक्षाले सोधिन्। किन र, मैले उनलाई प्रतिप्रश्न गरेँ। एउटा काम छ, भोलि तिमी म काम गर्ने ठाउँमा आऊ ल, मैले हुन्छ भने र फोन राखेँ। मनमा छटपटी हुन थाल्यो, के होला त्यस्तो काम भनेर। अर्को दिन शनिबारको दिन थियो। बिहानको नास्ता गरेर म निस्किएँ। म सुरक्षाले पार्ट टाइम काम गर्ने रेस्टुरेन्ट पुगेँ, तर सुरक्षालाई देखिनँ। नआउन्जेल कुर्ने निर्णय गरेँ र एक कप कफी अर्डर गरेँ। केही समयपछि कफी मेरो टेबलमा आइपुग्यो। कफी पिउँदै थिएँ, त्यही क्रममा मैले पूजन र सुरक्षा मेरो नजिक आउँदै गरेको देखेँ। म अचम्ममा परेको थिएँ, यी दुईजनाको भेट कसरी भयो। दुवैजना म बसेको ठाउँमा बसे। वातावरण एकदमै शान्त थियो। हामी तिनैजना एकअर्कालाई हेर्दै थियौँ, तर कोही पनि बोलेका थिएनौँ। मलाई के बोलाउँ के नबोलाउँ, पूजनलाई के भनौँ भइरहेको थियो। हामीले एकअर्कालाई हेर्दै थियौँ र सुरक्षाले हामी दुवैजनालाई हेर्दै थिएन। दुईजना एकअर्कालाई मात्र हेर्छौ कि केही बोल्छौ पनि, हामी दुवैजनालाई हेर्दै सुरक्षाले भनिन्। हामी दुवैको आँखा जुत्छन्। हामी दुवैजनालाई बोल्न मन थियो, तर कहाँबाट सुरु गर्ने केही थाहा थिएन। त्यही क्रममा सुरक्षाले भनिन्, मलाई थाहा छ कि तिमीहरूलाई कहाँबाट सुरु गरौँ भन्ने भइरहेको होला। तिमीहरू दुवैजनाले एकअर्कालाई माया गर्छौ, तर अमितको कारण मौन छौ। अमितलाई बिर्सिदेऊ र आफ्नो मनले के भन्छ त्यही गर्नु उपयुक्त हुन्छ। म अब यहाँबाट निस्किन्छु, आफ्नो मनमा केही नराख्नु। सुरक्षा त्यहाँबाट निस्किन्छिन्। हामी दुवैजना मौन थियौँ र एकअर्कालाई हेर्दै थियौँ। त्यही क्रममा मौनता तोड्दै पूजनले भने, आइएम सरी, मैले अमितको कुरा भन्न जरुरी सोचेर तिमीलाई भने। यदि तिमीलाई पछि भनेको भए तिमीले नराम्रो अनुभव गर्थ्यौ। पछि भनेको भए वा तिमीले पछि अन्तैबाट थाहा पाएको भए तिमीले किन पहिला नै भनेनौ भन्ने प्रश्न आउँथ्यो। मलाई थाहा छ कि तिमीले अमितलाई मन पराउँदैनौ। यो सिर्फ पागलपन हो, अरू केही पनि होइन। माया भनेको मनदेखि हुनुपर्छ, जबरजस्ती होइन। तर अमितले तिमीलाई जबरजस्ती पाउन खोज्दैछन्। आरती, जबदेखि मैले तिमीलाई देखेँ, मैले तिमीलाई मन पराउन थालेँ। मलाई तिम्रो अतीतको बारेमा के भयो त्यो जरुरी छैन, तर मलाई तिम्रो जरुरत छ। मलाई तिमीसँग आज र भविष्य राम्रो बनाउनु छ। मलाई तिम्रो साथ चाहिएको छ। पूजनको कुरा सुनेर म एकछिन स्तब्ध भएँ र खुसी पनि भएँ। एक पलको लागि त मलाई पनि नराम्रो लागेको थियो, तर पछि सोचेँ कि तिमीले अगाडि भनेर राम्रो गर्यौ। म पनि तिमीलाई मन पराउँछु। त्यसको साथसाथै म अमितलाई बिर्सन चाहन्छु। म अमितदेखि वाक्क दिक्क भएको छु। म चाहन्छु कि तिमी अबदेखि अमितसँग नभेट र फोन पनि नगर, मैले पूजनलाई सम्झाउँदै भने। हुन्छ आरती, आई लभ यु टू। मैले उसको प्रस्ताव स्वीकार गरेँ। हामी दुवैजना मुस्कुरायौँ र हक गऱ्यौँ। यस पश्चात हामी दुवैजना दैनिक जस्तो भेट्न थाल्यौँ र हामी दुवैजना खुसी थियौँ। पूजनको साथमा हुँदा म धेरै खुसी हुन्थेँ, दुनियाँ नै बिर्सिन्थेँ। उसले त्यति धेरै खुसी दिएको थियो मलाई। वर्जिनियाको बार, शुक्रबार बेलुकाको 7:30 बजे, म पूजन र सुरक्षा वर्जिनिया बारमा थियौँ। धेरै दिनपछि म आफ्नो साथीहरूसँग रमाइलो गर्दै थिएँ। सिमरनलाई बोलाएको थिएँ, तर उनी आउन मानेनन्। पूजन र मेरो प्रेम सम्बन्धपछि पहिलोपटक हामी बारमा आएका थियौँ। हामी तिनैजना वाइन पिउँदै गफ गर्दै थियौँ। त्यही क्रममा हाम्रो अगाडि अमित आए। हाम्रो अगाडि आएर हाई भनेर भने। हामी तिनैजना उसलाई त्यहाँ देखेर छक्क परेका थियौँ। तिमी यहाँ, मैले अचम्म मान्दै भने।
खासमा मैले तिमीहरू तिनैजनालाई सोध्ने प्रश्न हो यो, अमितले भने र सोफामा बसे। बसिसकेपछि अमितले भने, पूजन तिमी त नेपाल जाने कुरा थियो त, अहिलेसम्म अमेरिकामै छौ त। अमित पूजनलाई अमेरिकामा देखेर छक्क परेका थिए। उनको अनुहार हेर्दा लाग्थ्यो उनलाई रिस पनि धेरै उठेको थियो। अमित मलाई र पूजनलाई देखेर छक्क पर्नुको साथसाथै निकै रिसाएका थिए। तिमी र आरती सँगै कसरी? कतै मेरो म्यासेजको रिप्लाई नदिनुको कारण आरती त होइन? अमितको नजर म र पूजनमा गएर अडिएको थियो। पूजन र मैले एकअर्कालाई हेऱ्यौँ र लामो सास फेर्दै पूजनले अमितलाई हेर्दै भने, म आरती काम गर्ने रेस्टुरेन्टमा थिएँ, कथा लेख्न भने गएको थिएँ। ल्यापटपमा कथा लेख्दै थिएँ र त्यही क्रममा अर्डर लिनको लागि आरती मेरो टेबलमा आइन्। पहिलो नजरमै माया बसेको थियो। सुरुमा मलाई थाहा थिएन तिमीले भनेको आरती उही हो भनेर। एक महिनासम्म हामी बोलेका पनि थिएनौँ, मैले बोल्ने आँट पनि गरेको थिइनँ। पछि आरतीले म नेपाली भन्ने थाहा पाएपछि बोल्न आइन्। त्यसपछि हामी भेट्न थाल्यौँ र हामी दुवैजनाले एकअर्कालाई मन पराउन थाल्यौँ। हो, तिमीले भनेको कुरा ठिक हो, म आरती के कारणले अमेरिकामै बसेको हुँ। अमित उनको हातमा भएको हुस्कीको ग्लास भुइँमा झार्छन् र उभिन्छन् अनि पूजनलाई हेर्दै भन्छन्, आफ्नै साथीले मन पराएको केटीसँग लभ गर्न तँलाई लाज लागेन? तैँले कसरी आँटेको? तेरो कत्रो हिम्मत! आरतीलाई खुसी पार्न मैले धेरै प्रयास गरेँ, आफूलाई परिवर्तन गरेँ। आरतीलाई पाउन म जे पनि गर्न तयार छु। तैँले आफूलाई हिरो सोचेको? आरती सिर्फ मेरी हुन्। पूजन यताउता हेर्दै थिए। बारमा भएका मानिसहरूले हामीलाई नै हेर्दै थिए। पूजन अमितको नजिक गए र उनलाई सम्झाउन खोज्दै थिए, तर अमित पूजनको कुरा सुन्ने पक्षमा थिएनन्। त्यही क्रममा म उठेँ र अमितलाई एक छापड हिर्काएँ। हामीले एकअर्कालाई हेऱ्यौँ। केही क्षणपछि मैले भने, तिमीलाई मैले धेरैचोटि भनिसकेँ कि तिमीसँग मेरो केही सरोकार छैन। म तिमीलाई मन पराउँदिन, म सिर्फ पूजनलाई मन पराउँछु। हजारचोटि भन्दा पनि कस्तो नबुझ्ने अमित तिमी किन अगाडि बढ्दैनौ? अमित मौन थिए। उनी पूजनप्रति र म प्रति आक्रामक हुन खोज्दै थिए, तर हुन सकेनन्। सार्वजनिक ठाउँ थियो, मानिसहरूको ध्यान हामीमै थियो। अमित एकदमै रिसाएका थिए। रिस मलाई पनि उठेको थियो। अनि अमित आफ्नो साथीसँग बारबाट निस्किए, हामी पनि त्यहाँबाट निस्कियौँ। हामीलाई तनाव भएको थियो, खास गरी मलाई। पछि फेरि पिछा गरेँ भने, केही नराम्रो गरेँ भने, पूजनलाई केही भयो भने, म निकै आत्तिएँ। सुरक्षा र पूजन मलाई हेरिरहेका थिए। त्यही क्रममा पूजनले भने, तिमी नआत्यौ, केही हुँदैन। पछि अमितले तिमीलाई केही तनाव दिएमा हामी पुलिसलाई खबर गर्नेछौँ। तिमी अमितको कारणले तनाव नल्याऊ। मलाई के भनौँ मलाई नै थाहा छैन। मैले पूजनलाई अँगालेँ र रुन पुगेँ। मलाई अमितको कारण धेरै तनाव भएको थियो। म रोएको देखेर दुवैजनाले मलाई सम्झाउन खोज्दै थिए। त्यही क्रममा सुरक्षा मेरो नजिक आइन् र भनिन्, नरौ, सब ठिक हुन्छ, समयले सब ठिक गर्छ, तिमीलाई के पनि हुँदैन, हामी तिम्रो साथमा छौँ। उनले मलाई सम्झाउँदै थिइन्, म मौन नै थिएँ। सुनेको थिएँ कि पागलपनको सीमा हुँदैन, यदि अमितले आफ्नो पागलपनको सीमा नाघे भने। मन डराउन थालेको थियो, केही नराम्रो भयो भने। दुवैजनाले मलाई अपार्टमेन्टमा पुर्याइदिए र मेरो अपार्टमेन्ट पुगेपछि पूजनले भने, सुरक्षा तिमी आज आरतीको साथ गइदेऊ न ल। मैले पनि त्यही सोचेको छु, सुरक्षाले भनिन्। केही पर्यो भने मलाई फोन गर्नु है, पूजनले फेरि भने। हुन्छ, सुरक्षाले जवाफ दिइन्। पूजन मेरो अपार्टमेन्टबाट निस्किए। हामी दुवैजना बेडरुममा थियौँ। म पल्टिएँ, सुरक्षा पनि केही बोल्न सकेकी थिएनन्। त्यही क्रममा सिमरन पनि आइपुगिन्। आजकल सिमरन र मेरो त्यति कुरा हुँदैनथ्यो, हामी दुवैजना व्यस्त थियौँ। पछिल्लो समयमा मेरो जिन्दगीमा के भइरहेको छ सिमरनलाई के पनि थाहा थिएन। सुरक्षालाई कोठामा देखेपछि उनले सोधिन् र सुरक्षाले सबै कुरा व्यक्त गरिन्। उनी मेरो नजिक आइन् र मलाई सम्झाउने कोसिस गर्दै थिइन्, तर सायद मैले उनको कुरा पनि सुनिनँ त्यति बेला। अमितको कारणले मलाई कसैसँग पनि बोल्न मन थिएन। यो क्रम धेरै दिनसम्म चलिरह्यो। तिनैजनाले मलाई सम्झाउँथे। बिस्तारै समय अनुसार म रमाउन थालेँ। अमितको फोन, म्यासेज वा मलाई भेट्न नआएको पनि धेरै भइसकेको थियो।
यही कारण थियो म रमाउनुको। सोचेँ कि अब उसले कहिले पनि मलाई हैरान पार्ने छैनन्। म धेरै खुसी भएको थिएँ। हामी आफ्नो संसारमा धेरै रमाएका थियौँ। हामी धेरै खुसी थियौँ, तर हामीलाई थाहा थिएन कि हाम्रो जिन्दगीमा अँध्यारो आउँछ भनेर। जनवरीको पहिलो हप्ताको कुरा हो। हामी चारजना थियौँ बारमा। नयाँ वर्षको साथसाथै पूजनको जन्मदिन पनि थियो। हामी धेरै खुसी भएका थियौँ। यस दिन हामीले धेरै रक्सी पनि पिएका थियौँ। खास गरी मैले धेरै पिएको थिएँ। म निकै खुसी थिएँ र केही बेरपछि म बाहिर निस्केँ। म राम्रोसँग हिँड्न पनि सकेकी थिइनँ। मैले यसरी रक्सी पिएको पहिलो पटक थियो। त्यसको साथसाथै मलाई बाहिर निस्कने बित्तिकै धेरैचोटि उल्टी पनि भएको थियो। त्यति बेला म होसमा नै थिएन। केही समयपछि मेरो अगाडि कोही आए जस्तो लाग्यो। पूजन हो कि जस्तो लाग्यो। उनले मलाई देखेर मुस्कुराए र म पनि मुस्कुराएँ। उनले मुस्कुराएको देखेर सोचेँ कि उनी पूजन नै हुन्। भोलिपल्टको कुरा हो। बिहान 8:30 बजेको हुनुपर्छ। म उठेँ। उठिसकेपछि म अचम्ममा परेको थिएँ। म कहाँ थिएँ मलाई नै थाहा थिएन। म कसको ओछ्यानमा थिएँ त्यो पनि थाहा थिएन। मैले लगाएको लुगा मसँग थिएन। म के गरौँ नगरौँ भयो। यताउता हेरेँ। मैले कसैलाई देखिनँ। केही समयपछि मेरो अगाडि अमित आए। मुस्कुराउँदै आएका थिए। अमितलाई देखेर म अचम्ममा परेँ र उनलाई हेर्दै भने, तिमी हो? म, उनी हाँसे। म यहाँ कसरी? अमित सबै कुरा व्यक्त गर्छन् भने म आफ्नो फोन खोज्न थाल्छु। अमितले मलाई निहालेर हेर्दै थिए र मलाई भने, तिमी आफ्नो मोबाइल खोज्दैछौ होइन? तिम्रो मोबाइल मैले लुकाएको छु। तिम्रो मोबाइलमा त्यति सजिलै कहाँ दिन्छु र? अमित हाँस्छन्। त्यही क्रममा उनले मलाई हेर्दै भने, तिमीले मेरो मायालाई स्वीकारिनौ। त्यसको साथसाथै जब मैले तिमीलाई पूजनसँग देखेँ मलाई रिस उठ्यो। मैले आफूलाई सम्हाल्न सकिनँ अनि म टाढा गएँ। टाढा गएपछि सोचेँ कि म तिमीलाई बिर्सने छु, तर सकिनँ। झन् तिम्रो यादले सताउन थाल्यो। तिमीलाई बिर्सन सकिनँ। म न्युयोर्कमा थिएँ र केही दिनपछि म नेपाल जाँदैछु। जानु अघि तिमीलाई भेट्न मन थियो। मेरो बदला पुरा भयो। अब पूजनले तिमीलाई अपनाउँदैनन्। म अचम्ममा पर्दै थिएँ। के भन्न खोज्दै थिएँ केही पनि बुझिनँ। त्यही क्रममा अमितले फेरि मलाई हेर्दै भने, तिमी सोच्दै होला नि होइन पूजनले तिमीलाई कसरी अपनाउँदैन भनेर। उनले हामी दुवैजनाको भिडियो बनाएका थिए। म छक्क परेको थिएँ। त्यसको साथसाथै अमितसँग मेरो र पूजनको पनि भिडियो थियो। मैले उनलाई ती भिडियो हटाउन आग्रह गरेँ, तर उनले मानेनन्। यदि उनले भनेको कुरा मानिन भने उनले ती भिडियोहरू इन्टरनेटमा राख्ने कुरा गरे। उनले मलाई ब्ल्याकमेल गरिरहे। म विवश थिएँ। अमितले मलाई हर रोज जबरजस्ती गर्थे र भिडियो बनाउँथे। मैले यो कुरा पूजनलाई भन्न सकिनँ। म बाहिर ननिस्केको पनि धेरै दिन भइसकेको थियो। सिमरनले मलाई धेरैचोटि मेरो बारेमा सोधिरहन्, तर मेरो जवाफ हुँदैनथ्यो। म मौन नै थिएँ। न त मेरो कुरा सुरक्षासँग भएको थियो, न त पूजनसँग। म केही नबोलेको देखेर सिमरनले मैले थाहा नपाउने गरी सुरक्षालाई फोन गरेर बोलाइछिन्। सुरक्षा हतारिँदै म बस्ने अपार्टमेन्टमा आइन् र मेरो कोठामा आइन्। मेरो नजिक आएर भनिन्, तिमीलाई के भयो? मोबाइल पनि अफ छ। मैले उनलाई हेर्न जरुरी पनि सोचिनँ। म सुतिरहेँ। म नबोलेको देखेर उनी अचम्ममा परिन्। धेरै दिनसम्म सुरक्षाले मलाई मेरो हालतको बारेमा सोधिरहेन्, तर म मौन नै थिएँ। म के भन्नु र? त्यही क्रममा सुरक्षाले पूजनलाई पनि फोन गरिन्। पूजनलाई फोन गरेर हामी दुईको झगडा परेको हो भनेर सोधिछिन्। पूजनले होइन, उनलाई मैले धेरै फोन गरेँ तर मोबाइल अफ छ भनेर भनेका रहेछन्। सुरक्षाले मेरो हालतको बारेमा पूजनलाई भनिन्। केही समयपछि पूजन पनि आए। मेरो नजिक आए र मेरो बारेमा सोधे। मैले उनलाई पनि केही भन्न सकिनँ। म मुख छोपेर रुन थालेँ। म उनको सामना गर्न सक्दिनँ थिएँ। म पूजनबाट पनि टाढा जान चाहन्थेँ। मेरो कुरा सुनेपछि उनले मलाई अपनाउने छैनन्। यो क्रम धेरै दिनसम्म चलिरह्यो। 2 महिनापछिको कुरा हो। साँझको समय थियो। म आफ्नो कोठाको झ्यालबाट बाहिर हेर्दै थिएँ।
बाहिरको संसार कति रमाइलो छ, तर मेरो जिन्दगीमा हुरी बतास आएको छ। म आफ्नो संसारमा हराउँदै थिएँ र त्यही क्रममा सुरक्षा सिमरन मेरो नजिक आए। दुवैजनाले मलाई हेरिरहे। मौनता तोड्दै सुरक्षाले भनिन्, दुई महिना भइसक्यो तिमी घरबाट ननिस्केको, तिमीलाई के भयो? मैले अन्त्यमा आएर दुवैजनालाई सबै कुरा व्यक्त गरेँ। मेरो आँखाहरू रसाएर आए। दुवैजनाले मलाई अचम्म पाराले हेरे। त्यही क्रममा सुरक्षाले भनिन्, तिमीले पहिले नै किन हामीलाई नभनेको? हामी कानुनी तरिकाले जान सक्थ्यौँ। त्यो अवस्थामा मेरो दिमाग के पनि चलेको थिएन। अमितले मलाई हर रोज ब्ल्याकमेल गरिरह्यो। पूजनलाई मेरो भिडियो पठाउने धम्की दियो। त्यसको साथसाथै इन्टरनेटमा राख्ने भनेर पनि धम्की दियो। यदि त्यो भिडियोहरू पूजनले हेरेको भए उसले मलाई के सोच्थ्यो? उसले सोच्थ्यो अमित र मेरो अफेयर चलेको छ, म उसको फिलिङ्ससँग खेल्दैछु। त्यसैले मैले केही भन्नै सकिनँ। मैले रुँदै रुँदै आफ्नो कुरा सुनाएँ। एकपटक पूजनसँग कुरा गर, उनले तिम्रो कुरा बुझ्नेछन्। पूजन राम्रो व्यक्ति हुन्, एकपटक कुरा गरी त हेर न। सुरक्षा र सिमरन मलाई सम्झाउँदै थिए। होइन, म ऊबाट दूर जानेछु, उसलाई केही नभन तिमीहरू पनि। दुवैजनाले मलाई सम्झाउने कोसिस गर्दै थिए, तर मैले दुवैजनाको कुरा सुनेको थिइनँ। शनिबारको दिन थियो, बिहानको समय थियो। पूजन, म, सुरक्षा र सिमरन एउटै कोठामा थियौँ। सुरक्षाले पूजनलाई बोलाएकी थिइन्। सबैजनाले एकअर्कालाई हेर्दै थियौँ। त्यही क्रममा पूजनले भने, सुरक्षा, तिमीले मलाई किन बोलाएको? तिमीले जरुरी कुरा छ भन्दै थियौ नि। सुरक्षाले सबै कुरा व्यक्त गरेन्। पूजन छाँगाबाट खसेझै भए। उनी निशब्द थिए, हेरेको हेरै थिए मलाई। पूजन केही नभनिकन अपार्टमेन्टबाट निस्किए। पूजन निस्किसकेपछि सिमरनले भनिन्, के भयो पूजनलाई, किन नबोलिकन गए? एक दिन उनले जरुर तिम्रो कुरा बुझ्नेछन्, सुरक्षाले भनिन्। म टाढा जान्छु, म अतीतलाई बिर्सन चाहन्छु, मैले भने। यसरी हुँदैन आरती, तिमीले आफ्नो इज्जतको लागि भए पनि लड्नुपर्छ, हार मान्नु हुँदैन, सुरक्षा मेरो नजिक आएर भनिन्। तिमी इज्जतको कुरा गर्छौ, भन्न सजिलो छ। कानुनी सहायता लिए पनि मानिसहरूको हेर्ने दृष्टिकोण बेग्लै हुन्छ। रेप भएको व्यक्तिलाई कहिले कसैले राम्रो नजरले हेर्दैनन्। मेरो परिवारले मलाई साथ दिए तापनि समाजको कारणले कति मानसिक यातना सहनुपर्छ। यो क्रम धेरै वर्षसम्म चलिरहन्छ। म कतिजनासँग लड्नु? लड्दा लड्दै आफै लड्छु एक दिन। त्योभन्दा ठिक, म दूर जान्छु, कहीँ टाढा जान्छु, म रुँदै थिएँ। तिमी एकपटक पूजनसँग कुरा गर, उनलाई सम्झाउने कोसिस गर, सुजनले भनिन्। मैले सुरुमा मानेको थिइनँ, तर पनि दुवैजनाले धेरै सम्झाएपछि माने। मैले पूजनलाई फोन गर्ने प्रयास गरेँ, तर उनले उठाएका थिएनन्। उनले मलाई वास्ता गर्न छोडेका थिए। यो क्रम एक महिनासम्म चल्यो। एक महिनापछिको कुरा हो, म र सुरक्षा पूजनको अपार्टमेन्टमा गयौँ। बिहानको 9 बजेको थियो। मैले ढोकाको बेल बजाएँ र पूजनले ढोका खोले। हामीलाई देखेर अचम्ममा परेका थिए। त्यसको साथसाथै सायद उनलाई अप्ठ्यारो पनि लागेको थियो। उनको अनुहार निराश थियो। उनले अप्ठ्यारो मान्दै हामीलाई भित्र बोलाए। हामी तिनैजना एकअर्कालाई हेर्दै थियौँ। मौनता तोड्दै मैले भने, तिमीलाई के भएको छ पूजन? मेरो फोन किन नउठाएको? मेरो मेसेजको जवाफ किन नदिएको? मसँग रिसाएको हो? पूजन मौन नै थिए। उनले मलाई हेर्न सकेका थिएनन्। म चाहिँ उनलाई निहालेर हेरिरहेकी थिएँ। त्यही क्रममा मैले फेरि भने, पूजन, केही त भन। पूजन निराश भए। पूजनले मसँग आँखा जुदाउन सकेनन्। म उनको नजिक गएर भने, तिमी मलाई माया गर्छौ नि, होइन? मसँग बिहे त गर्छौ नि, एक्कासी पूजन आत्तिए जसरी भने। म तिमीसँग बिहे गर्न सक्दिनँ। उनको कुरा सुनेर म झन् अचम्ममा पर्दै सोधेँ, किन? कारण त तिमीलाई नै थाहा छ, उनी अलि अर्कै गरी जवाफ दिँदै थिए। अमितको कारणले तिमीले बिहे गर्न नखोजेको? प्रश्न गरेँ मैले। म तिमीसँग कसरी बिहे गरौँ? मेरो इज्जतमा दाग लाग्छ। मैले समाजलाई के जवाफ दिने? मेरो बुबा र आमालाई के जवाफ दिनु? मैले मन पराएको केटीको बलात्कार धेरैचोटि भएको छ र उनीसँग बिहे गर्न चाहन्छु भन्दा
मेरो परिवारले अस्वीकार गर्नुहुनेछ। परिवार मात्र होइन, मलाई समाजले पनि अस्वीकार गर्नुहुनेछ। मलाई परिवार र समाजले थुक्नेछ। मैले आफ्नो मुहार समाजको अगाडि कसरी देखाउने? जब म घरबाट निस्कने छु, मलाई बलात्कार भएकी आइमाईको श्रीमान भनी जिस्काउनेछन्। नेपालमा मेरो इज्जत छ, त्यसैले म तिमीलाई अपनाउन सक्दिन। पूजनको कुरा सुनेर म छाङ्गाबाट खसी सेफाएँ। तिमीले मलाई माया गरेकी रहेनछौ है? मैले फिस्सा हाँसेर जवाफ दिएँ। माया त गर्थेँ, तर अमितसँग सम्बन्धमा बसेपछि तिम्रो विश्वास हुन छोडेको छ। सुरुमा त सोचेँ अमितको पक्षबाट मात्र होला, तर तिमीले पनि उसलाई मन पराउँदो रहेछौ। यदि एकतर्फी मात्र भएको भए तिमीले अमितसँग यसरी शारीरिक सम्बन्ध राख्ने थिएनौ। न त तिमीले मलाई पहिले नै भन्यौ, न त भेट्यौ। सायद तिम्रो मोबाइलमा पनि अमित र तिम्रो भिडियोहरू हुनुपर्छ। पूजन रिसाउँदै भने, मलाई पनि रिसले हेरिरहेका थिए। म सोफाबाट उठेँ र पूजनलाई हेरेँ। म भावुक भएको थिएँ। उनलाई हेर्दै भने, मैले तिमीबाट यस्तो अपेक्षा गरेको थिइनँ पूजन। मैले सोचेको थिएँ कि तिमीले मेरो मनको कुरा बुझ्नेछौ, तर अफसोसको कुरा, तिमीले मेरो परिस्थिति बुझेनौ। तिमीलाई आफ्नो इज्जत ठुलो लाग्यो। तिमीलाई समाजको डर छ, तर मेरो इज्जत होइन। मेरो ठाउँमा तिमी भएको भए तिमी के गर्थ्यौ? तर अफसोस, तिमी मेरो ठाउँमा छैनौ, त्यसैले तिमीले मेरो कुरा बुझेनौ। यति भनेर म र सुरक्षा पूजनको अपार्टमेन्टबाट निस्कियौँ। पूजन मौन नै थिए। यस भेटपछि हामी दुई बीच संवाद वा भेट हुन छोडेको थियो। मेसेज पठाउन खोजेँ तर सकिनँ। केटीहरूलाई समस्या हुँदा किन केटाहरूले साथ दिँदैनन्? समय बितिरहेको थियो। म प्रेग्नेन्ट भएकी थिएँ। मलाई थाहा छैन यो बिउ बोकेर म के गरौँ। मरौँ, बाँचौँ, केही सोच्नै सकिनँ। आत्महत्या गर्न कोसिस गरेँ तर सकिनँ। आफ्नो हुनेवाला बच्चाको बारेमा सोचेँ। आफ्नो बच्चालाई राम्रो जिन्दगी दिनेछु। पुरानो कुराहरू बिर्सेर अगाडि बढ्ने निर्णय गरेँ। सुरक्षा र सिमरन मेरो साथमा थिए। सुरक्षाको एउटै मात्र गुनासो कि मैले कानुनी सहायता लिएर उसलाई सजाय दिलाएको भए हुन्थ्यो भनेर। लड्न त मन थियो, तर आफूलाई थाहा थियो कि अन्तिम नतिजा के हुन्छ भनेर। अमित र पूजन दुवै पैसावाल मान्छे हुन्। आफू जित्नको लागि जे पनि गर्न सक्थे, त्यसैले मलाई हार्नको लागि लड्न मन्जुर भएन। केही महिनापछि मेरो छोरीको जन्म भयो। म निकै खुसी भएको थिएँ। आफ्नो संसारमा म निकै खुसी थिएँ। हेर्दा हेर्दै एक वर्ष बितिसकेको थियो। म आफ्नो काममा व्यस्त थिएँ। एक दिन घरमा काम गर्दै थिएँ, मेरो ढोकाको घन्टी बज्यो। म ढोका खोल्न गएँ। ढोका खोल्दा म अचम्ममा परेको थिएँ। पूजन थिए ढोकामा। मलाई देखेर मुस्कुराए र भने, म भित्र आऊँ? आऊ, मैले अचम्म पाराले भने। हामी दुवैजना सोफामा बसेका थियौँ। हामी दुवैजना एकअर्कालाई हेर्न सकेका थिएनौँ। वातावरण एकदमै मौन थियो। मौनता तोड्दै पूजनले भने, म खासमा तिमीसँग माफी माग्न आएको हुँ। गल्ती मेरो पनि छ। हाम्रो अन्तिम भेटपछि म नेपाल फर्किएँ र अमितसँग भेट भयो। उनले सबै कुरा व्यक्त गरे र मैले थाहा पाएँ कि गल्ती अमितकै रहेछ। सत्य थाहा पाएपछि म पछुताउन थालेँ। मन बेचैन भयो। तिमीसँग माफी नमागी बस्न सकिनँ। म सिर्फ तिमीसँग माफी माग्न आएको हुँ। मलाई माफ गरिदेऊ आरती। म मौन नै थिएँ। उनले मलाई नियालेर हेरिरहेका थिए। उनले मैले केही भनौँ जस्तो गरिरहेका थिए। केही समयपछि उनले मौनता तोड्दै भने, मलाई थाहा छ आरती, तिमी मसँग रिसाएकी छौ, तर केही त बोल। तिमीलाई के भन्नु? म तिमी धेरै खुसी छौ। तिम्रो इज्जतमा दाग लागेको छैन। म पनि खुसी छु। न त मेरो जिन्दगीमा अमित जस्तो पागल छ, न तिमी जस्तो अबुझ। जिन्दगीमा माया र विश्वास कसैलाई गर्न सक्दिनँ म। तिमीले गर्दा मैले मायाप्रति विश्वास गर्न छोडेँ। अब त मायामा कहिले पनि विश्वास गर्ने छैन म। पूजन केही बोल्न खोज्दै थिए। त्यही क्रममा म सोफाबाट उठेँ र ढोका खोलेँ। पूजनलाई निस्कन आग्रह गरेँ। उनी बाहिर निस्किए तर पछाडि फर्किए। केही भन्न खोज्दै थिए तर सकेनन्। उनी मलाई सम्झाउन लाख कोसिस गर्दै थिए तर सकेनन्। मैले ढोका लगाएँ र भित्र आएर आफ्नो छोरीसँग खेल्न थालेँ।
जिन्दगी उसैसँग बिताउनु पर्छ जसले दुःखमा साथ दिन्छ। सुखमा त सबैले साथ दिन्छ, तर दुःखमा प्रायले दिँदैनन्। त्यसैले दुःखमा साथ दिएनन्। उनको मायामा स्वार्थ थियो, त्यसैले मैले पनि उनलाई साथ नदिने निर्णय गरेँ। म आफ्नो जिन्दगी बिताउँछु र उनी आफ्नो। कुनै पनि व्यक्तिको साथ चाहिएको छैन मलाई। म आफ्नो जिन्दगी आफ्नै तरिकाले बिताउन चाहन्छु र खुसी हुन चाहन्छु। आजसम्म मेरी छोरीको साथमा म खुसी छु र सक्षम छु, र मलाई विश्वास छ आउने दिनहरू पनि यसरी नै सुनौलो हुँदै जानेछन्।